अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार सरोकार बाल अधिकार हामी सबैको नमस्कार कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। हामी सबैको चाहना हो नगरहरू वडाहरू बालमैत्री होस् भनेर, बालमैत्री शासन कायम होस् भनेर। अनि अहिले भने बालबालिका र किशोर किशोरीहरू आफै पनि केही हदसम्म आवाज उठाउन थालेका छन् बालमैत्री शासनको पक्षमा। तर यो सबैको बीचमा विभिन्न नगरहरूले वडाहरूले अहिले चाहिँ बालबालिकाको शिक्षालाई ध्यानमा राखेर कति बालबालिकाहरूको अभिभावकत्व ग्रहण गरेका छन् अनि उनीहरूलाई विभिन्न स्कुलहरूमा भर्ना गरिदिएका छन्। तर यो कार्यक्रम कतिको प्रभावकारी भयो यसबारे भने विचार गर्नै पर्ने बेला छ। फेरि कतिपय नगरपालिकाहरूले अहिले बालिकाहरूलाई छात्राहरूलाई विद्यालयमै राख्नका लागि भनेर निःशुल्क सेनिटरी प्याड पनि वितरण गरिरहेका छन्। तर यी सबै कुराले बालमैत्री शासन कायम भयो भनेर भन्न सकिने अवस्था भने छैन। अहिले भने चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 15 यसपालिको जाडोको बिदालाई लक्षित गरेर बालबालिका अनि किशोर किशोरीहरूका व्यवहारिक सामाजिक शैक्षिक मानसिक समस्या पहिचान र ती समस्याको समाधान विज्ञबाट गर्नका लागि अभिमुखीकरण कार्यक्रमको आयोजना गर्यो। बालकका लागि छुट्टै, बालिकाका लागि छुट्टै, किशोरका लागि छुट्टै, किशोरीका लागि छुट्टै। 4 दिनसम्म चलेको यही अभिमुखीकरण कार्यक्रमलाई भने एक किसिमले कोषे ढुङ्गाका रूपमा लिन सकिन्छ। बालबालिकाकै सहभागितामा बालबालिकाकै लागि कार्यक्रम अगाडि ल्याएको भन्ने विषयमा आज हामीले यही यो बाल सहभागितामा बालबालिकाकै लागि भनेर स्थानीय तहले गरेको कार्यक्रमबारे एउटा रिपोर्ट बनाएका छौँ। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 15 गरेको यही कार्यक्रम बारेको यो रिपोर्ट अब हामी राख्दैछौँ। जाडोको बिदामा घर रहेका बालबालिकाको समयको सदुपयोग कसरी गर्ने, केमा समय र पैसा खर्चिने, वर्षको अन्त्यमा कक्षा चढेका विद्यार्थीका अभिभावकको सबैभन्दा ठूलो समस्या यही हुनुपर्छ। तर चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 15 बालबालिका र किशोर किशोरीमा हुने जोखिम न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रमको आयोजना गर्यो यो जाडोको बिदाको मौका पारेर। कार्यक्रममा स्वास्थ्यकर्मी, अधिवक्ता, शिक्षक लगायतले बालबालिका अनि किशोर किशोरीलाई बाल स्वास्थ्य, यौन दुर्व्यवहार, बाल श्रम शोषण, ओसार पसार, बेचबिखन लगायतका बारेमा जानकारी दिएको थियो। र यो अवस्था भनेको चाहिँ बच्चा अवस्था होइन, कसैले केयर पनि गरे हुँदैन। जस्तो सानो बच्चालाई बुवामाले कति केयर गर्नुहुन्छ नि, त्यस्तो विधि केयर पनि गरे हुँदैन। वयस्क आफैले डिसिजन लिन सक्ने क्षमता पनि आफूमा आइसकेको हुँदैन। यद्यपि मनमा चाहिँ लाग्छ अब म ठुलो भएँ, हुर्किसकेँ, अब म मेरो बारेमा आफै निर्णय लिन सक्छु भन्ने मनमा चाहिँ लाग्न सक्छ, तर सेल्फ डिसिजनको पावर चाहिँ डेभलप भइसकेको हुँदैन। अथवा अर्को शब्दमा भन्ने हो भने जीवनको सङ्क्रमणकाल 10-19 वर्ष सानो बच्चालाई जस्तो चाहिँ नि नुहाइदिने, खुवाइदिने, लगाइदिने, स्कुल पुर्याउन जाने, लिन जाने त्यो पनि हुँदैन। वयस्कले जस्तो चाहिँ नि सबै कुरो आफूले डिसिजन गर्न सक्ने अवस्था नै हुँदैन भने त्यो अवस्थालाई चाहिँ के भनिन्छ, किशोरावस्था भनिन्छ। जुन हाम्रो अवस्था हो 10-19 वर्षलाई किशोरावस्था भनिन्छ।
स्थानीय निकायले काम सम्हाले यता धेरै नगरपालिकाले बालमैत्री शासनको पक्षमा साना ठुला योजना बनाएका छन्। वडाहरू बालमैत्री बनाउन केही प्रयासहरू भएका छन्। तर चन्द्रागिरीको वडा नम्बर 15 बालबालिकाको कार्यक्रम बालबालिकाको प्रत्यक्ष सहभागितामा बालबालिका सम्मै पुगेर उनीहरूको लागि गरेको कार्यक्रम भने निकै सराहनीय छ। हामीले अहिले झन्डै 450 बालबालिकालाई उपस्थित हुने देख्यो। 450 बालबालिकालाई यो गर्दाखेरि अब यसले त नआउनी बालबालिका गएर भनिहाल्छ, स्कुलमा गएर भन्छ, यो ठुलो उपलब्धि चाहिँ हासिल हुने देख्यो। र बालबालिकामै हामीले चाहिँ फोकस गर्नुपर्छ भनेर हामीले यो वडामा शैक्षिक वडा अध्यक्ष शैक्षिक विकास कोष भनेर चाहिँ हामीले एउटा चाहिँ गठन गरेका छौँ। यो वडा चाहिँ शैक्षिक विकास कोषमा चाहिँ जनप्रतिनिधिको तलब भत्ता त्यसमा जान्छ र जनप्रतिनिधिको तलब भत्ता र हामीले चाहिँ एकजना व्यक्तिबाट दिनको 1 रुपियाँ उठाउने गरेका छौँ। त्यो 1 रुपियाँ दान लिन्छौँ र त्यो 1 रुपियाँ भनेको वर्षको एकजना व्यक्तिले 365 रुपियाँ दान गर्छ र त्यो स्वैच्छिक त्यो दान चाहिँ हाम्रो बैङ्कमा खाता छ त्यो संस्थाको र त्यहाँ गएर चाहिँ त्यहाँ जम्मा हुन्छ र त्यो पैसाले पनि हामी बालबालिकाको क्षेत्रमा काम गरिरहेछौँ अहिले। र त्यो काम गर्दाखेरि जस्तो अब बालबालिका पढ्ने उनीहरूको राइट हो, पढ्न पाउने, तर अब नेपाल सरकारले तपाईँको यो फ्री एजुकेसन भन्या छ, तर फ्री भनेर त्यो कम्प्लिट फ्री छैन क्या। त्यहाँभित्र पनि विभिन्न किसिमको चाहिँ दस्तुरहरू तिर्नुपर्ने, भर्नाको दस्तुर, विभिन्न दस्तुरहरू तिर्नुपर्ने एउटा छँदैछ। त्योसँगै पुस्तक खरिद गर्नुपर्छ, त्योसँगै खाजा खर्च लाग्छ, त्योसँगै युनिफर्म खर्च लाग्छ, त्योसँगै ब्यागको खर्च लाग्छ, जुत्ताको खर्च, विभिन्न किसिमको खर्चहरू छन्, कलम कापीका खर्चहरू छन्। र ती सबै खर्चहरू चाहिँ यो जिहेनदार र चाहिँ एकल महिलाका बच्चाहरू अब विभिन्न यो चाहिँ आर्थिक स्थिति जसले चाहिँ एफोर्ड गर्न सक्दैन त्यो बालबालिकालाई चाहिँ यो शैक्षिक विकास कोषबाट चाहिँ हामीले चाहिँ अहिले 20 बालबालिका पढेर छौँ र अब हामी एउटा यो विष्णुदेवी माध्यमिक विद्यालयको सम्पूर्णलाई चाहिँ अभिभावकत्व लिने भनेर हाम्रो तयारी भइरहेछ अहिले। तर यसपालि चाहिँ हामीले के गर्यौँ त भन्नुभन्दाखेरि हामीसँग 13 यो स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ र त्यो स्वास्थ्य स्वयंसेविकालाई उहाँहरू चाहिँ घर घर जाने, पोलियो खुवाउने, भिटामिन खुवाउने, यी सबै गर्दाखेरि उहाँसँग रेकर्ड पनि छ र त्यसलाई हामीले प्रयोग गऱ्यौँ र उहाँहरूलाई घर घर पठाएर चाहिँ त्यहाँबाट चाहिँ जम्मा गऱ्यौँ। अब बालबालिकाको अब यातना पनि खासै छैन होइन, पहिला जस्तो अब हामी सानो हुँदाखेरि अब जुन किसिमको अभिभावकहरूबाट चाहिँ यातनाको कल्चर थियो त्यो पनि लगभग छैन, मैले देख्दिनँ त्यो कल्चर पनि छैन। अब अलिकति यो संस्कारगत कुराहरू अलिकति चाहिँ अब बाबुआ अभिभावक चाहिँ अलि अभिभावकको दुर्व्यसनले अब बच्चाहरूमा चाहिँ पर्ने अब त्यो नकारात्मक प्रभावहरू त्यो चाहिँ उनीहरूको चाहिँ यो अपरेन्सले होइन, उनीहरूको हिँडाइले, उनीहरूको बोलीचालीले, उनीहरूको बानी बेहोराले पनि अलिकति देखिन्छ, त्यो एउटा चाहिँ अलिकति छ। नत्र भने बालबालिका चाहिँ अहिलेको अवस्थामा यहाँ 15 वडामा यो चाहिँ एकदम ऱ्यापिड अर्बनाइजेसन भइरहेको होइन, तीव्र सहरीकरण भइरहेको हुँदाखेरि पनि त्यो ढङ्गको जति ड्रप आउटहरू देखिनुपर्ने त्यो देखिनु पनि त्यस्तो किसिमको बालबालिकाको केसमा चाहिँ त्यस्तो विधि छैन। तर पनि अब अलिकति यो किशोर अवस्थामा गएपछि दुर्व्यसनका चाहिँ अलिकति छन्, दुर्व्यसनको चाहिँ अब यो गाँजा खाने होइन, अनि यो सुई लाउने, त्यसपछि त्यो ट्याब्लेट खाने, यस्तो किसिमको चाहिँ अलिकति देखिन्छ। कति कुरा त अहिले विद्यार्थीले स्कुलमै पनि सिक्ने मौका पाएका छन्, तर आफ्नै टोल छिमेकका साथीहरूसँग आफू बस्ने ठाउँमा आफूले भोग्ने समस्याबारे जानकारहरूसँग छलफल गर्न पाउँदा बालबालिकाहरू पनि निकै उत्साहित रहे। फेरि बालक र किशोरका अनि बालिका र किशोरीका समस्याहरू फरक फरक हुन्छन्, यसैले बालक, बालिका, किशोर अनि किशोरीका लागि छुट्टा छुट्टै सत्रको व्यवस्था गरिएको थियो। हामी पुगेको दिन बालक र किशोरीहरूको अभिमुखीकरणको पालो थियो। मेरो नाम आहान पुलासेनी हो, म 9 भए म नैकपमा बस्छु अनि पछि मैले आज यहाँ नछुने पार्टहरू जस्तो कि चेस्ट पेट अनि पछि खुट्टाको बिचमा तिनीहरू हाम्रो न अरूले छुन नहुने पार्ट हो, मम्मी ड्याडी भएको बेला चाहिँ छुनुहुन्छ तर अरू बेला चाहिँ छुनुहुन्न त। अनि पछि कुनै मान्छेहरूले हामीलाई जे चाहिएछ त्यो चोजिन्छु भनेर लग्यो भने हामीले जानुहुन्न। मेरो नाम हो आहाना पुडा सैनी, म 9 भए म नै काठमा बस्छु। हामी सुरक्षा गर्नलाई
जहिले नै बिहान बेलुका भात खाएपछि ब्रस गर्न पर्छ, नङ काट्न पर्छ र दिसा पिसा गरेपछि हात धुन पर्छ साबुन लाएर। अनि अरूहरू जस्तै हाम्रो मम्मीहरू सुन्छ नि, मम्मीहरू हामीलाई माया गरिसिन्छ तर अरूहरूको सङ्गतमा हामी जानुहुन्न। अनि हाम्रो शरीरमा जुन चाहिँ भेरी मेन बडी पार्ट छ नि, त्यसलाई हामीले मम्मी ड्याडीलाई मात्रै छुनपर्छ, अरूहरूलाई छोयो भने हामी त्यहाँबाट भाग्न पर्छ। मेरो नाम ऋतिक महर्जन हो, म तिन थानामा बस्छु। मैले आज यहाँ के सिकेँ भने हामीले आफ्नो स्वास्थ्यलाई सफा र स्वस्थ राख्नुपर्छ। हामीले अरूहरूसँग जाँदा फेरि घुम्न जाँदा यहाँ कि कता बाहिर घुम्न जाँदा फेरि तिनीहरूसँग जानुहुन्न। हामीले तिनीहरूसँग गयो भने तिनीहरूले हामीलाई बेच्न पनि सक्छ र हाम्रो शरीरको अङ्गहरू बेच्न सक्छ, हाम्रो शरीरको अङ्गहरू बेच्न सक्छ र हामीलाई यतिकै छोडिदिन्छ। अनि भिख माग्न नि पठाउँछ, काम गराउँछ। अनि किडनी टाउको त्यस्तो बेचिदिन्छ। त्यसैले हामीले अरूहरूसँग जानु हुँदैन, अरूहरूले दिएको चिज पनि लिनु हुँदैन, त्यसै हामी स्वस्थ बस्नुपर्छ। वडाको यो प्रयासमा स्थानीय संस्थाहरूले पनि दरिलो साथ दिएका छन्। चन्द्रागिरी नगरपालिका, सिभिन नेपालद्वारा सञ्चालित बाल हेल्पलाइन 1098, शैक्षिक विकास सहयोग कोष र तिनथाना स्वास्थ्य संस्थाले वडाको यो कार्यक्रममा सहयोगीका रूपमा महत्वपूर्ण भूमिका खेले। बाल बालिकाको अभिमुखीकरण, उनीहरूको सशक्तिकरणमा यसरी पुरै समाज नै लागि परेको निकै उदाहरणीय मान्न सकिन्छ। हामी के सोचेका छौँ भने, अब पहिलो कुरा त हामीले चाहिँ यो मैले अघि भनेको जुन संस्था छ नि, त्यो संस्थाले त सदैव यसले आफ्नो विविध कार्यक्रमहरू गर्ने, यो बालबालिका लक्षित कार्यक्रम यसको त्यो मात्र होइन, फेरि अन्य पनि छ। हाम्रो जाने यो ज्येष्ठ नागरिक सम्बन्धी पनि छ, हाम्रो चार विषय हामीले लिन्छौँ भने यो सम्बन्धीमा चाहिँ यो अहिले चार दिनको यो कार्यक्रमबाट चाहिँ हामीले के सोचेका छौँ त भनेर भन्दाखेरि पनि, बालबालिकाहरूलाई जुन चाहिँ नि एउटा चाहिँ यो भनौँ न जोखिममा हुर्किएका बालबालिकाहरू छन् र यो जोखिममा हुर्किएको बालबालिकाहरूको विकास पनि हुँदैन र त्यो जोखिमबाट चाहिँ हामीलाई चाहिँ हटाउने अभियान हामीले गर्न सक्नुपर्छ भन्दाखेरि चाहिँ अब कहाँ कुन कुन ठाउँमा हुन्छ त जोखिम हुने क्षेत्र कहाँ कहाँ हो, कसरी उनीहरूले गरे हुन्छ र त्यो जोखिममा आफू रहँदा रहँदै पनि बालबालिकाहरूले चाहिँ त्यो व्यक्त गर्न सकिरहेको अवस्था छैन अथवा त्यसमा हटाउन सक्ने अवस्था छैन भनेपछि हामीले चाहिँ यसलाई चाहिँ के हामीले रचिरहेको छौँ भन्दाखेरि पनि, यसमा हामी तिन थरीले यो अलिकति जिम्मेवारी यो संस्थाले यो कार्यक्रम चाहिँ ओडाको चाहिँ यसबाट चल्यो र हामी सियु नेपालले चाहिँ एउटा भाग लियो जसले कि चाहिँ एउटा चाहिँ खास गरिकन अब बाल अधिकार सम्बन्धीमा र यसको चाहिँ आफ्नो अलिकति विषयवस्तु प्रस्तुत गर्ने भन्ने भयो। यता हाम्रो हेल्थ स्वास्थ्य यो 15 नम्बर वडाको स्वास्थ्य केन्द्र छ, उहाँका त्यसले चाहिँ स्वास्थ्य सम्बन्धी नै अलिकति विशेष ध्यान दिने भयो। बाल बालिकालाई सक्षम, स्वस्थ अनि शिक्षित नागरिकका रूपमा हुर्काउने जिम्मेवारी परिवारको मात्रै होइन, एउटा बालक वा बालिकालाई सबल नागरिकका रूपमा हुर्काउन परिवारदेखि सरकारसम्म सबैको प्रयास लाग्छ। यसमा कुनै एक पक्षको कमजोरी बाल बालिकाको हुर्काइमा कुनै न कुनै समस्याका रूपमा देखा पर्छ। यसैले बाल बालिकालाई सक्षम बनाउन चन्द्रागिरीमा भएको यो प्रयास निकै अनुसरणीय छ। मेरो नाम बकुडा सिनी हो, म 15 वर्षको भए, मेरो घर नैका विष्णुदेवीतिर पर्छ। 10 वर्षदेखि 19 वर्षसम्ममा केटाकेटीमा कस्तो चेन्ज हुन्छ अनि यहाँ अहिले हिंसा धेरै बढेको छ, त्यो शारीरिक तनाव हेल्थको सम्बन्धी सबै कुराहरू तल सिकाइरहेछ। अनि म पहिला त अब त्यति खुलेर कुरा गर्न सक्दिनँ थिएँ यो सबै हेल्थको बारेमा, अब हाम्रो कुन कुन पार्टहरू अङ्गहरू शरीरको कुन कुन अङ्गहरू कस्तो छ, अब के गर्नुहुन्छ के गर्नुहुन्न, अब हुन्छ नि अब नाइटमेयर हुन्छ,
यस्तोहरूमा राम्ररी क्लियर भएको थिइनँ अनि यहाँ तल आएर मैले सबै कुरा नाइटफलहरूको बारेमा सबै क्लियर भएँ. नमस्ते, मेरो नाम उत्सव श्रेष्ठ, म यहाँ तिन थानामा बस्छु. म अहिले एलआरआईमा कक्षा 10 अध्ययन गर्दैछु. आज मैले एउटा कुरा हामीलाई एउटा कुरा सिकायो कि हामीले कस्तो कुरालाई चाहिँ यङ हिसाब भन्ने र कस्तो को विरुद्ध चाहिँ हामी जाने र हामी कसरी त्यसको विरुद्ध हामीले आवाज उठाउन सक्छौँ र हामीले त्यसको सल्युसनहरू कसरी निकाल्न सकिन्छ र हामी कसरी शारीरिक शारीरिक र मानसिक तनावबाट मुक्त हुन सक्छौँ र हामीले अरूलाई हाम्रो यौन सम्बन्धी भएको प्रब्लम्सहरूलाई खुलेर भन्न सक्नुपर्छ भन्ने कुरा हामीलाई सिकायो. नमस्ते, मेरो नाम चाहिँ कृष्ण खड्का, म तिन थाना गाविस वडा नम्बर 15 बस्छु र मेरो स्कुलको नाम चाहिँ श्री मङ्गल माध्यमिक विद्यालय हो. यहाँ चाहिँ स्वास्थ्य शैक्षिक वातावरणहरूको बारेमा मात्र भनिएको थियो तर यसलाई अझ राम्रो ढङ्गले र राम्रो प्रयोगले अझै यसमाथि नभएकन यो अरू वैज्ञानिक ढङ्गले नै यसलाई रूपान्तरण गर्नुपर्छ. सबैलाई नमस्कार, मेरो नाम भानु खड्गा, म तिन थानामा बस्छु र म पढ्ने स्कुल ज्ञान सुधा एकाडेमी हो. मैले यहाँ आएर छोराछोरी हुने छोराछोरी बिच हुने भेदभावमा कसरी समाजमा त्यसले असर पारेको छ त्यो सिक्न पाएको छु र छोराछोरी बिच हुने भिन्नतालाई समाजले कसरी स्वीकारेको छ त्यो सिक्न पाएको छु. अनि छोरा र छोरी छोराछोरीमा हुने त्यो परिवर्तन छोरामा हुने परिवर्तन र छोरीमा हुने परिवर्तन उमेर साथै के परिवर्तन हुन्छ त्यो पनि सिकेँ. छोराछोरीमा बाँडिएको काम जस्तै छोरीले मात्र घरको काम गर्न हुने बढार्न हुने र कपडा धुन हुने त्यस्तो सोच राख्थेँ तर यहाँ आएर मैले यस्तो सिकेँ कि छोरा छोरी एक समान हुन् छोरीले गर्ने काम छोराले पनि गर्नुपर्छ. मैले तपाईँ यौन शोषण गरेको कसैलाई भनिस् भने अब म डराएर बस्दिनँ, म सहर पनि बस्दिनँ, म 10-9 बाल हेल्पलाइनमा फोन गर्छु. हेलो, बाल हेल्पलाइन नेपाल. बालकहरूमाथि पनि यौन दुर्व्यवहार हुने गर्दछ. बाल बालिकाहरूलाई यौन दुर्व्यवहारबाट जोगाऊ. समस्यामा परेका बाल बालिकाहरूको सहयोग र सल्लाहको लागि आपतकालीन पैसा नलाग्ने फोन 10-9-8 बाल हेल्पलाइन नेपालमा फोन गरौ. मलाई माग्न केटा आएका छन् रे, तर मलाई अहिले बिहे गर्नु नै छैन, मैले पढाइ पनि सकिएको छैन, फेरि मलाई फुटबल खेलाडी बन्ने ठुलो इच्छा छ, अहिले त मेरो खेल्ने पढ्ने बेला पो हो. अब भन्नुहोस् त, मैले अहिले नै बिहे गरेँ भने मेरो भविष्य के होला? मेरो त शारीरिक र प्रजनन स्वास्थ्य पनि परिपक्व भइसकेको छैन, म त 20 भएपछि मात्रै बिहे गर्ने हो, त्यति बेलासम्म त शरीर र दिमाग पनि बलियो भइसक्नेछ, मेरो उच्च शिक्षा पनि अघि बढेको हुनेछ, धेर थोर पैसा कमाउने पनि भइसकुला, अनि पो म एक असल नागरिक बनेर समुदायको र देशको सेवा गर्न सक्नेछु, त्यसपछि पो जिन्दगी सफल हुन्छ. तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईँसँगै छु म प्रमिला मानन्थर. तपाईँको गाउँठाउँमा, टोलमा, वडामा, नगरमा पनि बाल बालिका सम्बन्धी कुनै कार्यक्रमहरू भइरहेमा यसबारेमा हामीलाई जानकारी गराउन सक्नुहुन्छ. हामीलाई
इमेल गर्न सक्नुहुन्छ। हामी तपाईँसम्म पुग्ने प्रयास गर्नेछौँ। यसै गरेर युट्युबमा हाम्रो च्यानल सिविन बाल सरोकारलाई लाइक अनि सब्सक्राइब गरेर कार्यक्रमलाई अझ राम्रो र व्यापक बनाउनमा हामीलाई मद्दत गर्न सक्नुहुन्छ। अब हामी लाग्दैछौँ संसारमा बालबालिकातर्फ। यसमा हामी गएका सात दिनमा बालबालिकाका के कस्ता खबरलाई सञ्चार माध्यमहरूले विशेष गरेर खबर पत्र पत्रिकाहरूले प्राथमिकतामा राखे यसैलाई समेट्छौँ। बाल बालिकालाई पूर्ण खोप अभियान भन्ने शीर्षकमा गोर्खापत्र दैनिकले वैशाख 3 गते लेखेको छ, सिमकोट गाउँपालिकाले नयाँ वर्षमा वैशाखलाई पूर्ण खोप सुनिश्चित महिनाका रूपमा मनाउन सुरु गरेको छ। गाउँपालिकाभित्र 15 महिनाभित्रका सबै बालबालिकालाई खोप अभियानबाट नछुटोस् भनेर गाउँपालिकाले यो अभियान सञ्चालन गरेको हो। गएको वर्ष सिमकोट गाउँपालिकालाई पूर्ण खोप घोषणा गरिएको थियो। यो महिनामा बालबालिकाको तथ्याङ्क सङ्कलन र घरधुरी सर्वेक्षण गरी यसको समीक्षा गरिने र छुटेका बालबालिकालाई 11 रोगका विरुद्ध 7 खोपको व्यवस्था गरिने सिमकोट गाउँपालिकाका स्वास्थ्य संयोजक ध्रुव कुमार सिंहले जानकारी दिनुभयो। यौन शोषणको जोखिम न्यूनीकरणमा सामूहिक प्रयास आवश्यक भन्ने शीर्षकमा नेपाल समाचार पत्रले वैशाख 9 गते लेखेको छ, शक्ति समूहको आयोजनामा पोखरामा मानव बेचबिखन तथा बाल यौन शोषणको जोखिमबाट बाल बालिकाको संरक्षण विषयको अन्तर्क्रिया भएको छ। कार्यक्रमका वक्ताले सबै क्षेत्रको सामूहिक प्रयासबाट मात्र मानव बेचबिखन तथा बाल यौन शोषणको जोखिमबाट बाल बालिकाको संरक्षण हुन सक्ने बताए। उनीहरूले होटल, घरेलु कामदार, मनोरञ्जन तथा अन्य क्षेत्रमा बाध्यतावश काम गर्ने बालबालिका बढी जोखिममा रहेको उल्लेख गर्दै सरोकारवाला निकायले त्यसमा ध्यान दिनुपर्ने बताए। शक्ति समूहका प्रदेश संयोजक अनिसा लामाले शक्ति समूहले शारीरिक हिंसामा परेका बालबालिकाको हितमा काम गर्दै आउने क्रममा पछिल्ला कतिपय घटनाले अदालतले समेत दोषीलाई उन्मुक्ति दिने काम गरेको उदाहरण आउँदा आफूहरूमा नैराश्यता उत्पन्न भएको गुनासो गर्नुभयो। कार्यक्रममा सेभेन बाल हेल्पलाइन कास्कीका प्रमुख शंकर नेपालीले कतिपयलाई अझै पनि कठिन परिस्थितिमा प्रहरीको 100 र बाल हेल्पलाइनको 10-9-8 फोन गर्नुपर्छ भन्ने जानकारी समेत नभएको दुखेसो पोख्नुभयो। नाबालिकालाई यौन दुर्व्यवहार जनप्रतिनिधि गुहारेपछि खटियो प्रहरी भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टले वैशाख 4 गते वीरता मोडको खबर छापेको छ। 6 नाबालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा झापा वीरता मोडका व्यापारी 40 प्रकाश तोलाङ पक्राउ परेको खबर छ। पीड़ित पक्षका अनुसार इलाका प्रहरी वीरता मोडले शुरूमा मिल्न दबाव दिएको थियो, जनप्रतिनिधि गुहारेपछि भने घटनामा संलग्नलाई नियन्त्रणमा लिएको बालिकाकी आमाले बताएका छन्। वीरता मोडकी उपमेयर पवित्रा महतरा प्रसाईले तत्काल जाहेरी लिनुपर्ने र स्वास्थ्य परीक्षण गराउनुपर्नेमा प्रहरीले लापरवाही गरेको बताउनुभयो। जघन्य अपराधमा प्रहरीले ढिला गर्नु हुँदैन थियो, उल्टै पीड़ित पक्षलाई मिल्नका लागि दबाव दिने काम भएछ उहाँले भन्नुभयो। न्यायिक समिति संयोजक प्रसाईले डीएसपीले आफूसँगको कुराकानीमा पनि मिल्नुपर्ने आशयको अभिव्यक्ति दिएको बताउनुभयो। चन्द्रनिगाहपुरमा बालश्रम बढ्दो भन्ने शीर्षकमा नयाँ पत्रिकाले वैशाख 4 गते लेखेको छ, पूर्व पश्चिम राजमार्गको व्यस्त बजार चन्द्रनिगाहपुरमा राजमार्ग किनारमै पसल थापेर व्यवसाय गर्नेले बाल बालिकालाई पानी, मकै अनि अरू खाद्य वस्तुहरू बेच्न प्रयोग गर्ने गरेका छन्। कतिपय स्थानीय अभिभावकले समेत आफ्ना साना केटाकेटीलाई गाडी गाडीमा पठाउने गरेको स्थानीयहरू बताउँछन्। अधिवक्ता विपिन गौतम नियमित अनुगमन नहुँदा समस्या बढ्ने गरेको बताउनुहुन्छ। चन्द्रपुर नगरपालिकाले 2078 बाल श्रम मुक्त नगर र 79 बाल मैत्री नगर घोषणा गर्ने अभियान अघि सारे पनि सड़कमा बाल श्रमिकको संख्या घटेको छैन। प्रभावकारी भएन भर्ना अभियान भन्ने शीर्षकमा नेपाल समाचार पत्रले वैशाख 9 गते लेखेको छ, सर्लाहीका दलित तथा सीमान्तकृत समुदायका धेरै बालबालिका विद्यालय पहुँचभन्दा बाहिर छन्। अशिक्षा र गरिबीको कारण उनीहरू विद्यालय जान छोडेर गाउँघरका साहु महाजन कहाँ घरमा घरेलु कामदारको रूपमा काम गर्न बस्ने गरेका छन्। दलित समुदायका बालबालिका धेरै जसो हिउँदको समयमा बाबुआमासँगै इँटाभट्टा र भारतको पन्जाबमा आलु रोप्ने काममा जाने भएकाले दलित समुदायका बालबालिका पठन पाठनबाट वञ्चित भएका हुन्। दैनिक घर खर्च टार्न समस्या परेकाले छोराछोरीलाई विद्यालयमा पढ्न पठाउन नसकिएको हरिपुर 1 जगदीश मल्लिक डोम बताउनुहुन्छ। तल्लो कक्षामा भर्ना भएका
ती बालबालिका माथिल्लो कक्षामा पुग्दा करिब 60% पढाइ छाडेर अन्यत्र जाने गरेको पाँच कुमार माध्यमिक विद्यालयका शिक्षक वेद प्रसाद गौतम बताउनुहुन्छ। कार्यक्रममा अगाडि यो एउटा गीत तपाईँकै लागि। किन लाग्छ मेरो दुःख भोलि खुसी बन्छ मेरो आज सीत रोए दुखे दुखे भयो म पर खुला भोलिलाई भोलि त मेरै हो आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। आजको अङ्कबारेमा कुनै प्रतिक्रिया भएमा वा सुझाव सल्लाह भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। सँगै युट्युबको हाम्रो च्यानल सिविन बाल सरोकारमा आजको अङ्क हेरिसकेपछि आफ्ना विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। सँगै लाइक अनि सब्सक्राइब गरेर हामीलाई मद्दत पनि गर्न सक्नुहुन्छ यो कार्यक्रमलाई अझ राम्रो बनाउनमा। अब अर्को साता अरू नै विषयवस्तुसहित हामी फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन गणेश सिंह ठकुरीसँगै एडिटर रमिता छुजु र म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार।